साथै रेडियो नेपालको पनि अध्यक्ष हुनुहुन्छ। सर, मलाई जहाँसम्म लाग्छ गण्डकी प्रदेश सरकारको सचिव पनि भएर काम गर्नुभएको हो जस्तो लाग्छ मलाई। सुन्नुहोस्, म अहिले परिचय दिन्छु तपाईँलाई। होइन, म गण्डकी हुन्छ प्रदेशको सर, सुरु गरौँ सर। विद्यार्थी साथीहरूलाई मात्र रिक्वेस्ट गर्न खोजेको, सरले बोलुन्जेलसम्म सरले केही सोध्ने समय दिनुहुन्छ होला। त्यतिन्जेल चाहिँ साथीहरूले चाहिँ क्वेसन छ भने टिपेर राखिदिनु होला। सरले चाहिँ पछि समय दिनुहुनेछ। हुन्छ सर, सुरु गरौँ सर। स्वागत छ। ल, धन्यवाद तपाईँहरू सबैलाई, हाम्रो सरहरू, हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनीहरू सबैलाई चाहिँ यस बिहानको यो वेबिनार इन्ट्रेक्सन कार्यक्रममा चाहिँ सबैलाई सहभागी हुनुभएकोमा चाहिँ धन्यवाद दिँदै र यस अवसर दिनुभएकोमा चाहिँ म आयोजकलाई धन्यवाद दिन चाहन्छु। अब म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिवमा 1 वर्ष जति भयो मैले यो सचिवको भूमिका निर्वाह गरेको। यसमा म विशेष गरी सूचना प्रविधिसँग सम्बन्धित सूचना प्रविधि केन्द्रको अध्यक्ष पनि मै हो, रेडियो नेपालको अध्यक्ष पनि म हो र नेपाल टेलिकमको अध्यक्षको भूमिका पनि मैले निर्वाह गरिरहेको छु अहिलेसम्म यसमा। र तपाईँलाई यो गभर्नेन्ससित जोड्न खोजेको, म गण्डकी प्रदेशको प्रमुख सचिवको हिसाबले पनि करिब 2 वर्ष त्यहाँ भूमिका निर्वाह गरेर म यस मन्त्रालयको भूमिका निर्वाह गरिरहेको छु। अब यसमा आजको तपाईँले हामी छलफल गर्ने विषय चाहिँ गभर्नेन्स, हाम्रो नेपालीमा विद्युतीय शासन प्रणालीको रूपमा चाहिँ आज हामी छलफल गर्ने टपिक गभर्नेन्स हो। गभर्नेन्स चाहिँ हाम्रो जनप्रशासनका विद्यार्थी हिसाबले हामी शासन व्यवस्थामा चाहिँ गुड गभर्नेन्सका एनपिएमका नयाँ मोडेलहरूका थ्योरीहरू सबै हामी पढ्दै आएका छौँ। अहिले अब हामी परम्परागत रूपमा चाहिँ शासन गभर्नेन्स सिस्टम पढ्दै गभर्नेन्स चाहिँ अहिलेको मोडर्न शासन प्रणाली हो विश्वमा। यसले वास्तवमा सुशासनको ग्लोबलाइजेसन गर्ने जुन खालको माध्यम हो, यसको चाहिँ विलै के हो भन्दाखेरि गभर्नेन्स हो। यसले चाहिँ विश्वमा गभर्नेन्सले सबैलाई जोडेको छ। यसले विशेष गरी चाहिँ इलेक्ट्रोनिक गभर्नेन्स इज द इंटीग्रेशन of information and communication technology in all processes with the aim of enhancing governmentability to address the needs of the general people, simplifying the process. यसको खास उद्देश्य चाहिँ संसारलाई एउटा कनेक्टिभिटी बढाउने, नेटवर्क गर्ने र यसले चाहिँ शासन प्रणालीमा सिम्प्लिफाइड कसरी गर्ने र ट्रान्सपेरेन्ट एकाउन्टेबल शासन प्रणालीको अवधारणा रूपमा यो चाहिँ विद्युतीय शासन प्रणालीको सुरुवात भएको हो। यो सुशासनको जुन खालको अवधारणा आयो गुड गभर्नेन्सलाई सही मार्गमा लाने एउटा व्हीलको रूपमा चाहिँ यो गभर्नेन्सको सुरुवात भएको। नेपालमा धेरै लामो इतिहास छैन। 2028 सालमा हामीले पहिलो पटक नेपालमा कम्प्युटर भित्राएको देखिन्छ। इतिहास हेर्दाखेरि नेपालको सन्दर्भमा 28 सालमा हामीले कम्प्युटर ल्याएपछि ठुलो एउटा ठुलो कोठाभरिको कम्प्युटर अहिले पनि छ। त्यो कम्प्युटर हाम्रो नीलकण्ठ उप्रेती सरले सुरुवात गर्नुभएको 28 सालदेखि। त्यति बेलादेखि गभर्नेन्सको प्रोसेसमा नेपाल प्रवेश गर्न खोजेको देखिन्छ। कानुन रूपमा हेर्दाखेरि चाहिँ विद्युतीय शासन प्रणालीको अवधारणा सुरु गर्नलाई हामीले विद्युतीय शासन ऐन हामीले चाहिँ 2063 सालमा मात्रै ल्याछौँ। 63 सालबाट नेपालमा चाहिँ गभर्नेन्सको सुरुवात चाहिँ कानुन रूपमा अगाडि बढेको देखिन्छ। त्यसमा चाहिँ विद्युतीय कारोबार ऐन 2063 ल्याएर हामीले विद्युतीय शासन प्रणालीलाई कानुन रूपमा मान्यता दिएको देखिन्छ। र यसले खास चाहिँ यो थ्योरिटिकल रूपमा हेर्दाखेरि एनपिएम हामीले पढिरहेका छौँ। एनपिएम मोडर्नाइजेसन हो, सिम्प्लिफाइड हो यो चाहिँ गभर्नेन्स। यसले चाहिँ विशेष गरी यसले इन्टिग्रेसन अफ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हो। इन अल सेक्टर्स अथवा प्रोसेसमा इन्टिग्रेसन गर्ने, बुझ्नुहोस् नि। गभर्नेन्स चाहिँ यसले कन्भिनियन्ट गर्छ, इफिसियन्ट
शासन प्रणाली लागू गर्छ, सिस्टममा ट्रान्सप्यारेन्ट म्यानरको रूपमा यसले काम गर्छ, सिस्टममा ट्रान्सप्यारेन्ट र एकाउन्टेबल बनाउँछ राज्यलाई र सबै सेवा प्रदायकलाई एकाउन्टेबल बनाउने प्रोसेसमा कनेक्टिभिटी बढाउँछ र यसले सेवा रिसिभर र सेवा गिभर बिचको प्रोसेसलाई एकदम ट्रान्सप्यारेन्ट रूपमा क्लियर रूपमा यसले नेटवर्कमा जोडेको हुन्छ। यो वास्तवमा गभर्मेन्ट टु गभर्मेन्ट पनि ई गभर्नेन्स हुन्छ, गभर्मेन्ट टु प्राइभेट सेक्टर अथवा बिजनेसम्यानमा पनि ई गभर्मेन्ट हुन्छ, गभर्मेन्ट टु पिपलमा पनि ई गभर्नेन्स हुन्छ, त्यसपछि पिपल टु गभर्मेन्ट, पिपल टु बिजनेसम्यान मा पनि यसले चाहिँ ई गभर्नेन्स सुरुवात भएको हुन्छ। यसको चाहिँ मेन उद्देश्य भनेको मोर ट्रान्सप्यारेन्ट गर्ने र सबभन्दा कम्फर्टेबल स्पिडी रूपमा कसरी बढाउने, अकाउन्टेबल राज्यलाई अकाउन्टेबल बनाउने, जसले सेवा प्रदायक हो त्यसलाई अकाउन्टेबल बनाउने काम चाहिँ को उद्देश्यले चाहिँ यो ई गभर्नेन्स सुरुवात भएको। ई गभर्नेन्स चाहिँ टेक्नोलोजी बेस्ड शासन प्रणाली हो। यसले टेक्नोलोजीलाई यसले आबद्धता गर्छ, नेटवर्क बढाउँछ र एउटा चाहिँ क्रिएटिभिटी बढाउँछ र कसरी सिम्प्लिफाइड रूपमा सेवा प्रदायकलाई सेवा दिने र सेवा चाहिँ विश्वसनीय सेवा पाउनेले मिनिमम कम समयमा एकदम छिटो चाहिँ माध्यमद्वारा बिना झन्झट सेवा प्रदान गर्ने एउटा माध्यम हो ई गभर्नेन्स। इंटीग्रेशन of data. सर माइक म्यूट भएको छ हजुरको। यसले आज मलाई डिस्टर्ब गर्यो। मैले पहिले समयमा यसलाई डाउनलोड गर्न पाएको भए तपाईहरुसित फेस टु फेस हेरेर सबैसित मैले आफ्ना कुरा राख्न पाउँथे। त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। अब यसको फोकसिङ एरिया हेर्ने हो भने ई गभर्नेन्समा यसले रिसोर्सको खोज्छ, रिसोर्समा नेटवर्किङ गरेको हुन्छ र रिसोर्सको माध्यमबाट यसको चाहिँ ई गभर्नेन्स कनेक्टिभिटी जोडिया हुन्छ। अर्को चाहिँ यसले टेक्नोलोजी खोज्छ। यो टेक्नोलोजी बेसमा शासन प्रणाली हो। यसले बिना टेक्नोलोजीको ज्ञान बिना यो सञ्चालन हुन सक्दैन। जस्तै अहिले म भर्खरै कुरा गरौँ, अहिले हामी तपाईको फेस टु फेस हेर्न पाइएन। किन पाइएन भन्दाखेरि यसको डाउनलोड गरिदिन्छु मैले पहिला तपाईहरुसँग अगाडि डाउनलोड गर्न पर्छ भन्ने पुरा इन्फर्मेसन सेयरिङ पहिल्यै डाउनलोड गर्न पर्छ है भन्नेको भए पनि यो हुने थियो। अब हामी इन्फर्मेसन कम्युनिकेसनको ग्यापले गर्दाखेरि अब हामी सधैँ जुमबाट यो खालका चाहिँ वेबिनारहरू मिटिङहरू सबै हुने भइरहेको। त्यस्तै गरी यसले चाहिँ यो टेक्नोलोजी बेसमा निर्भर गर्छ। यो चाहिँ प्रोसेसमा आधारित छ। फेरि यो प्रोसेसमा आधारित छ। अर्को चाहिँ यो पिपल फ्रेन्डली इन्भाइरोमेन्ट हुनुपर्छ। पिपललाई फोकस गरेर चाहिँ यो ई गभर्नेन्सको र टेक्नोलोजी लागू गरेको हुन्छ। यसका चाहिँ स्टडीका एरियाहरू, रिसोर्स, टेक्नोलोजी, प्रोसेस र पिपल चारवटा कुरालाई यसले विशेष ध्यान दिएको हुन्छ। र यसका महत्त्वपूर्ण मैले थ्योरिटिकल कुरा गरेँ, नेपालको सिस्टम कुरा गर्न गइरहेको छु। त्यसपछि गएर यसले चाहिँ एडभान्टेज चाहिँ स्पिड अफ टेक्नोलोजीलाई स्पिड गर्छ। अर्को चाहिँ टाइम सेभ गर्छ, कस्ट सेभ गर्छ। चाहिँ ई गभर्नेन्सले टाइम र कस्ट सेभिङ गर्छ। अर्को चाहिँ ट्रान्सप्यारेन्ट बढाउँछ, अकाउन्टेबिलिटी बढाउँछ। यसले भनेको सुशासनका मेयर कम्पोनेन्टलाई यसले चाहिँ र पिपल फ्रेन्डली इन्भाइरोमेन्टमा, टेक्नोलोजी फ्रेन्डली इन्भाइरोमेन्टमा यसले चाहिँ गभर्नेन्स गर्ने प्रयास गरेको हुन्छ। यो चाहिँ इनोभेटिभ र क्रिएटिभिटी बढाउँछ। यसले सधैँ यो चाहिँ मोडर्न इनोभेटिभ र क्रिएटिभिटी ट्रेडिसनल एडमिनिस्ट्रेटिभ सिस्टमले यसले ध्यान तान्दैन। त्यसकारण चाहिँ यो मोडर्न एजुकेसन सिस्टममा पनि आधारित छ। त्यसकारण चाहिँ यो फाइदाजनक छ। यसले एउटा प्याराडाइम सिफ्ट हो। यो चाहिँ प्याराडाइम सिफ्ट हेज बिन डेभलप्ड एज अ न्यू पब्लिक म्यानेजमेन्ट हो in the theories and practice of the public administration. The aims of the name are new public management are economic capability, efficiency and effectiveness. यसले चाहिँ ICT has dramatically changed the way of society. It helps to reduce of cost and
several operations, options and government and private sector and people to government. यसले सबै कुरालाई फेरि म्युट गर्यो। यसले सबै कुरालाई चाहिँ सिम्प्लिफाइड र ट्रान्सप्यारेन्ट र सरल हिसाबले ई गभर्नेन्सको सिस्टम सुरु हुन्छ र यसले चाहिँ विशेष गरी यसका केही डिसएडभान्टेजेस पनि छन् है। यसका डिसएडभान्टेज हेर्नुहुन्छ भने लेस अफ इन्टरपर्सनल कम्युनिकेसन, यसले चाहिँ इन्टरपर्सनल कम्युनिकेसनलाई कमजोर बनाएको हुन्छ। त्यसपछि हाई सेटअप कस्ट बढी हुन्छ। अर्को चाहिँ टेक्निकल डिफिकल्टिज बढाउँछ। इलिट्रेसी भएको ठाउँमा यसलाई लागू गर्न सकिँदैन, यसलाई लिट्रेसी हुन जरुरी छ। यो चाहिँ आइटी फ्रेन्डली एजुकेसन लागू गर्नुपर्ने हुन्छ। यसले अवेरनेस क्रिएट हुनुपर्छ। साइबर क्राइम हुने सम्भावना बढ्छ यसले। मेरो भनाइ सुन्निया छ नि? हेलो, मेरो भनाइ सुन्निया छ नि हजुर? अर्को चाहिँ लिकेज अफ पर्सनल इन्फर्मेसन हुने सम्भावना बढ्छ। ई गभर्नेन्सका केही डिमेरिट्सहरू छन्। यी मैले तपाईँहरूलाई सरसर्ती बताएको आधारमा यो थ्योरिटिकल हिसाबले म कुरा गरेँ। अर्को चाहिँ विशेष गरी हाम्रा छिमेकी देशमा असाध्यै सफल भएको चाहिँ मित्र प्रोजेक्ट भनिन्छ इन्डियाको। अर्को चाहिँ सेवा प्रोजेक्ट, ई सेवा प्रोजेक्ट भनिन्छ इन्डियामा छ। अर्को सेट प्रोजेक्ट भनिन्छ, कमन इन्ट्रान्स टेस्ट भन्ने प्रोजेक्टहरू ई गभर्नेन्समा सक्सेसफुल उदाहरणहरूमा देखिएका छन्। यी भए विदेशका र थ्योरिटिकल कुरा। अब नेपालको सन्दर्भमा हेर्ने हो भने हामी चाहिँ यो चाहिँ ई गभर्नेन्सको प्रवेश कानुनी रूपमा 2063 सालबाट हामी प्रवेश गऱ्यौँ र अहिलेको सन्दर्भमा हेर्ने भने डिजिटल नेपाल फ्रेमवर्क भनेर हामीले 2076 सालमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले डिजिटल नेपाल फ्रेमवर्कको कार्यमा सुरु गरेको छ। डिजिटल नेपाल फ्रेमवर्कको काममा गभर्नेन्सको सिस्टममा के लान खोजिया छ भन्दाखेरि नेपालको सबै हामीले यसले हेर्ने एरिया हो। डिजिटल नेपाल फ्रेमवर्कका सबै एरियाहरू यसले यसको चाहिँ इन्टरनेट सेवाको विस्तार गर्ने, मोबाइल प्रयोगमा वृद्धि गर्ने र नीति सम्बन्धी यसलाई एउटा कामहरू अगाडि बढाएको छ। यसले 4G सेवा विस्तार गर्ने, सोसल नेटवर्क सञ्जाल बढाउने र ई कमर्सको माध्यमबाट व्यापार व्यवसायसम्म गर्ने गरी हाम्रो चाहिँ डिजिटल नेपाल फ्रेमवर्कको पोलिसीको डिजिटल यात्रा सुरुवात भएको छ। यसले डिजिटल नेपाल फ्रेमवर्क 2076 सालको बाट यसले अगाडि बढाइया छ। यसको मेन फोकस भनेको सुशासन, विकास र समृद्धिका लागि डिजिटल नेपाल, सुशासन, विकास र समृद्धिका लागि डिजिटल नेपालका उद्देश्य लिएर यो चाहिँ अगाडि बढाइया छ। र यसमा चाहिँ विशेष गरी डिजिटल प्रविधिको उपयोगबाट सेवा प्रवाह गर्ने, उत्पादन र उत्पादकत्वमा अभिवृद्धि गर्ने, अर्थतन्त्रलाई बृहत्तर आयामहरूको रूपान्तरण गरी आधुनिकीकरण गर्ने। यसका चाहिँ मेन उद्देश्यहरू त्यो सेवा प्रवाहमा सरलीकरण गर्ने, उत्पादन र उत्पादकत्व बढाउने र अर्थतन्त्रको आयामहरूमा गरी आधुनिकीकरण, मोडर्नाइजेसन गर्ने, इकोनोमिक इन्टिग्रेसन गर्ने। त्यसपछि ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रको आधार निर्माण गर्ने र डिजिटल प्रविधिको अधिकतम उपयोग गरी विकास र समृद्धिका लक्ष्यहरू हासिल गर्ने र आम नागरिकलाई प्रदान गर्ने सार्वजनिक सेवा सरल र सहज रूपमा उपलब्ध गराउने। यसको मुख्य उद्देश्य चाहिँ डिजिटल नेपालको शासन प्रणालीको उद्देश्य चाहिँ ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रको आधार निर्माण गर्ने, डिजिटल प्रविधिको अधिकतम उपयोग गर्ने, म्याक्सिमाइजेसन र आम नागरिकलाई सेवा प्रदान गर्ने, सामाजिक सेवा सरल र सहज रूपमा उपलब्ध गराउने। अब यसका चाहिँ एरियाहरू छन्। जस्तै अब तपाईँले डिजिटल फाउन्डेसन गर्ने 8 प्रकारका यसका क्षेत्रहरू छन्। यसलाई 8 प्रकारका क्षेत्रहरू छन्। 8मा चाहिँ डिजिटल फाउन्डेसन एउटा, दोस्रो चाहिँ डिजिटल बेस्ड एग्रिकल्चर, अर्को चाहिँ डिजिटल बेस्ड हेल्थ सिस्टम, अर्को डिजिटल बेस्ड एजुकेसन सिस्टम, अर्को डिजिटल बेस्ड हाइड्रो पावर सिस्टम, अर्को डिजिटल बेस्ड टुरिज्म, अर्को डिजिटल फाइनेन्सिङ, अर्को चाहिँ डिजिटल अर्बनाइजेसन। त्यही कुराहरू 8वटा चाहिँ यसका चाहिँ मेन आधार स्तम्भहरू छन्। यसमा चाहिँ यस विशेष गरी डिजिटल फाउन्डेसन भनेसाथ चाहिँ 4G सेवा विस्तार गर्ने, नेपालका सबै भूभागमा 4G सेवा मार्फत विस्तार गरेर
यसको चाहिँ डिजिटाइज नेपाल स्मार्ट नेपाल बनाउनलाई यसको पूर्वाधार बनाउने, त्यसको पूर्वाधार बनाउनेमा अप्टिकल फाइबरको माध्यमद्वारा यसका चाहिँ पूर्वाधार बनाउने काम चाहिँ हामीले सुरुवात गरिसकेका छौँ। नेपाल टेलिकमले सुरुवात गरेको छ, दूरसञ्चार प्राधिकरणबाट सुरुवात भएको छ। त्यसपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अहिले नेपालका सबै भूभागमा अप्टिकल फाइबर माध्यमबाट यो हाम्रो इन्टरनेट सेवा प्रदान गर्ने, त्यसपछि हामीलाई हाम्रा मोबाइल सर्भिसहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने, 4G सेवा विस्तार गर्ने र त्यसले चाहिँ सर्वत्र नेपालको सबै सिस्टममा डिजिटल गभर्नेन्सका लागि लागू गर्नलाई फाउन्डेसन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने काममा हामी लागिपरेका छौँ। यसको यो चाहिँ मेन आधार डिजिटल फाउन्डेसन हो। दोस्रो चाहिँ एग्रिकल्चर। नेपाल कृषिमा आधारित, धेरै ग्रामीण क्षेत्र कृषिमा आधारित भएको हुनाले कृषि क्षेत्रलाई डिजिटाइज कसरी गर्ने, त्यसको चाहिँ माटोको परीक्षण, जग्गाको म्यापिङ, त्यसपछि गएर बिउ बिजन उत्पादन, त्यसपछि उत्पादन भएको मार्केटसित कसरी जोड्ने, त्यसको प्राइससित कसरी जोड्ने, उपभोक्ता र जुन प्रोड्युसर किसानको बिचको नेटवर्किङ कसरी जोड्ने र टेक्नोलोजीको कसरी इन्हान्समेन्ट गरेर मोर प्रोडक्सन बढाउन सकिन्छ आइटीबाट भनेर यसमा उत्पादनसित जोड्ने, रोजगारसित जोड्नलाई यसमा कृषिमा पनि यसले कृषि एग्रिकल्चर टेक्नोलोजीलाई आइटीमय बनाउनलाई प्रयास गरेको छ। अर्को चाहिँ हेल्थ सिस्टम। हेल्थको गभर्नेन्स सिस्टम पनि अहिले हाम्रो ट्रेडिसनल हेल्थ सिस्टमबाट मोडर्नाइजेसन हेल्थ सिस्टममा लानलाई हामीले चाहिँ फाउन्डेसन क्लियर गर्न अगाडि बढाएका छौँ। त्यो टेली हेल्थ सिस्टम, त्यसपछि गएर अब संसारका जस्तो सुकै राम्रा खालको हस्पिटलको सेवा पनि हामीले डिजिटल माध्यमबाट नेपालमै बसेर अथवा नेपालको सहरमा भएको डिजिटल सिस्टम ग्रामीण क्षेत्रमा हामीले सेवा दिन सक्ने गरी हामीले यसका पूर्वाधार बनाउनलाई प्रयास गरेका छौँ। त्यसअनुसारको टेक्नोलोजी बढाउने, त्यसअनुसार इक्विपमेन्टहरू आयात गर्ने र त्यसका चाहिँ सर्भिस दिनलाई त्यो सर्भिसको अपरेसन सिस्टम हामीले हेल्थको सिस्टममा पनि यो डिजिटाइज गर्न प्रयास गरेको छ। नयाँ इन्भेन्सन भएका छन्। अब त्यसमा सबभन्दा ठुलो कुरा चाहिँ यो अब हामीले 5G 4Gबाट हामी 4G त सबै ठाउँ 4G अब नेपालका सबै भूभागमा टिपेको छैन। करिब 680वटा स्थानीय तहसम्मका चाहिँ 4G सेवा पुगेको अवस्था छ अहिले। 753 मध्ये केहीमा पुगेको छैन। त्यो नपुगेका ठाउँमा चाहिँ इन्टरनेट सेवाले राम्रोसँग काम गर्दैन। अहिले पनि कतिपय ठाउँमा इन्टरनेट सेवा भरपर्दो दिगो रूपमा सञ्चालन भएको छैन, अवरुद्ध आएको छ। त्यसले सहर र ग्रामीण क्षेत्रको बिचको कनेक्टिभिटीमा केही कमी भएको छ। अर्को चाहिँ महत्त्वपूर्ण काम चाहिँ शिक्षा। हेर्नुहोस्, अहिले चाहिँ यो कोभिड-19 को यस्तो महामारीको समयमा पनि हामीले पठनलाई नियमित गर्ने माध्यम भनेको डिजिटल एजुकेसन सिस्टममा हामी रूपान्तरण हुन हामीलाई यो कोभिडले नयाँ सन्देश दिएको छ। कोभिडले नयाँ पूर्वाधार बनाउन हामीलाई सबैलाई घचघच्याएको छ। पूर्वाधारमा लगानी गर्न घचघच्याएको छ र सबै चाहे विद्यार्थी होस्, चाहे शिक्षक होस्, चाहे हाम्रा चाहिँ युनिभर्सिटी हुन्, चाहे सबै ग्रामीण क्षेत्रका विद्यालयसम्म हाम्रो चाहिँ आइटी बेसका टेक्नोलोजी प्रयोग गरेर एजुकेसन दिनुपर्छ भन्ने सन्देश दिएको छ। र त्यसकारण जसले अहिले हामी यसरी वेबिनार मार्फत तपाईँ हामी जोडिएको पुगेका छौँ, यसले हामीलाई यो अवसर दिएको पनि कि यो डिजिटल गभर्नेन्स सिस्टमले यो अवसर दिएको छ र यसलाई गर्न नेपाल सरकारले अहिले तपाईँलाई CUG मोडेल, तपाईँलाई अहिले फ्रीमा स्टुडेन्टलाई सिम बाँडेर ग्रुपमा सिम मार्फत अहिले घर घरमै बसेर आफ्नो एजुकेसन सिस्टम लिनलाई पनि सुरुवात गरिएको छ। नेपाल टेलिभिजन मार्फत पनि हामीले चाहिँ डिजिटल एजुकेसन सिस्टमका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। डिजिटल च्यानलहरू सुरुवात गरेका छौँ र अहिले हाम्रो नेपाल टेलिकम मार्फत हामी सबै स्थानीय तहमा सामुदायिक विद्यालयका सबै सामुदायिक विद्यालयहरूमा हामीले इन्टरनेट सेवा प्रदान गर्ने, त्यसपछि डिजिटल बोर्ड प्रदान गर्ने मार्फत र त्यसपछि सबै हेल्थ पोस्टहरूमा इन्टरनेट सेवा प्रदान गर्ने र ती मार्फत चाहिँ हाम्रो डिजिटल एजुकेसन सिस्टम चाहिँ प्रदान गर्ने उद्देश्यका साथ पूर्वाधार अगाडि बढाएका छौँ। हाम्रा चाहिँ स्थानीय तहका सरकारसित हाम्रो कम्युनिकेसन छ। स्थानीय तह र हाम्रो रिसोर्स नेटवर्किङ गरेर त्यसलाई लाग्ने पूर्वाधारहरू हाम्रो इन्टरनेट सेवा प्रदायकहरू त्यहाँ पुगेर सेवा दिने र एजुकेसन सिस्टम
तपाईहरुको काठमाडौँमा बस्ने एजुकेसन सिस्टम र ग्रामीण क्षेत्रमा बस्ने एजुकेसन सिस्टममा धेरै डिफरेन्स नहोस्, अथवा चाहिँ संसारका राम्रा एकदम सर्वोत्तम युनिभर्सिटीले पढाउने एजुकेसन सिस्टम पनि नेपालमा भित्र्याउनलाई र त्यहाँको सिस्टम नेपालमै बसेर पनि पढ्न पाउने गरी हामीले पूर्वाधार बनाउनलाई नेटवर्कमा लगानी बढाएका छौँ। हाम्रो यही आज मैले अवसरमा पनि हामी सबै विद्यार्थी भाइ बहिनीहरूको अगाडि मैले यो अवसरमा जानकारी गराउने, हामीले गाउँघरमा अहिले सूचना पनि निकालेका छौँ। तपाईँ कुनै पनि सामुदायिक, चाहे प्राथमिक विद्यालय होस्, चाहे निम्न माध्यमिक विद्यालय पढाएको होस्, चाहे उच्च मावि होस्, चाहे युनिभर्सिटी, सरकारले लगानी गरेका युनिभर्सिटीसम्म हामीले नेटवर्क सेवा विस्तार गरेर यो ई एजुकेसन सिस्टमलाई हाइली प्रायोरिटाइज रूपमा लागू गर्नलाई शिक्षा मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जोइन्टली हामी अगाडि बढेका छौँ। त्यो पनि एउटा चाहिँ एजुकेसन सिस्टमको यो ई गभर्नेन्सको ठुलो एउटा प्याराडाइम हो। अर्को चाहिँ ऊर्जा। वास्तवमा यो हाइड्रो पावर बिना अथवा पावर बिना, यो पावर बिना चाहिँ यो डिजिटल एजुकेसन सिस्टम लागू गर्न सकिँदैन। त्यसकारण चाहिँ यसका डिजिटल पहलले मूल्य घटाउन मात्र नभए ऊर्जा नेटवर्कलाई समेत बलियो आधार र यसको पूर्वाधार बनाउने ऊर्जा यो पावर हो। पावरले चाहिँ स्मार्ट समाधानहरू, इन्टरनेट कनेक्टिभिटी बढाउनलाई ग्राहकलाई र स्मार्ट ट्रान्समिसन लाइन यसको नेटवर्किङ गरेर सबै क्षेत्रमा चाहिँ पहिला विद्युतीकरण भयो भने मात्रै यो इन्टरनेट सेवा प्रदान हुन सक्छ। इन्टरनेट सेवा प्रदान भयो भने मात्रै ई गभर्नेन्स सुरु हुन्छ। अर्को चाहिँ पर्यटन, टुरिज्ममा पनि यो अहिले हाम्रो नेपालका सबै टुरिज्म प्रडक्टको जानकारी र संसारको सबै टुरिज्म प्रडक्टको जानकारी हामीले तपाईले आफै देख्नु भएको छ। युट्युबबाट सबै संसार हेर्न सक्नुहुन्छ। युट्युबबाट सबै तपाईले कुन शहरमा कस्तो छ, कहाँ जान योग्य छ, कहाँ छैन, के सेवा पाइन्छ, कति कस्ट लाग्छ भन्ने कुरो इन्टरनेट सेवाबाट सबै कुरा पाइन्छ। यी टिकटिङको होस्, यी पेमेन्टको होस्, सारा चाहिँ हाम्रो प्राइभेट सेक्टरहरू पनि अब अहिले ई सेवाबाट पनि सेवा सर्भिस दिन पाइरहेको छ। सुरुवात भइसकेको छ। नेपाल टेलिकमले अब तपाईँलाई जानकारी गराउँछु, अब केही समयभित्रै डिजिटल पेमेन्ट सिस्टम लागू गर्न गइरहेछ। ई सेवा जस्तै सरकारले आफै यो टेलिकम मार्फत डिजिटल पेमेन्ट सिस्टम लागू भएको छ। त्यसले संसारमा सबै पेमेन्ट दिएर गर्न सक्ने गरी व्यवस्था हामी मिलाउँदैछौँ। ई सेवा सुरु गरियो। तपाईँले अहिले दराज भनेर त्यसो भने यीबाट सुरु भएको छ। अनलाइन सर्भिस पनि ट्रेडिङ हुने काम सुरु भएको छ र यो चाहिँ सबै हामी बिगिनिङ स्टेजमा छौँ। हामीलाई कोभिडले नयाँ सन्देश दिएको पनि नयाँ अल्टरनेट मोडेलमा ई गभर्नेन्सलाई लागू गर्नलाई सुरुवात गरेको छ। हामी अहिले सरकारी सेवाहरू सबै अनलाइन मार्फत गर्ने र एपबाट सबै सञ्चालन गर्नुपर्ने र अनलाइनबाट संसार हाम्रो जुनसुकै जिल्लामा जुनसुकै ठाउँमा बसे पनि हाम्रा चाहिँ सेवाहरू चाहे त्यो डिजिटल्ली पाउन सक्ने र हाम्रो अहिले तपाईँलाई भर्खरै म जानकारी गराउन चाहन्छु, यो के भने ई फाइनेन्सिङ सुरु भएको छ। ई फाइनेन्सिङमा सबै ट्याक्सेसन सिस्टम ई गभर्नेन्समा सुरु भइसकेको छ। त्यसपछि सरकारले गर्ने खर्चको प्रणाली सबै ई गभर्नेन्स सिस्टममा सुरुवात भइसकेको छ। एक्सपेन्डिचर र राज्यको इन्कमको अकाउन्टिङ राख्ने, त्यसको सर्कुलेसन कायम गर्ने र त्यसको एक्सपेन्डिचर म्यानेजमेन्ट गर्ने काम पनि सबै ई गभर्नेन्स सिस्टममा त्यो डेभलपमेन्ट गरेर अहिले हाम्रो सुरुवात भइसकेको छ त्यो सिस्टम र त्यसले डिजिटल पेमेन्टका कुराहरू सुरु भइसकेका छन्। अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा सबै डिजिटल फाइनेन्सिङ सुरु भएको छ। अर्को चाहिँ डिजिटल जुन अर्गनाइजेसन सहरीकरणलाई सहर जस्तै अहिले सहरी पूर्वाधार बनाउँदाखेरि डिजिटल यातायात सिस्टम तपाईँको अब ई पेमेन्टका गर्ने सिस्टम, इलेक्ट्रिक ट्रान्सपोर्टेसन सिस्टम, त्यसमा डिजिटल्ली पेमेन्ट पाउन सक्छन्। क्युआर कोडबाट हामीले तपाईँले पेमेन्ट दिन सक्ने मोडालिटीहरू अगाडि बढ्दैछन्। त्यसमा विशेष गरी तपाईँले डिजिटल फाउन्डेसनलाई 19वटा कामहरू तोकिएका छन्। स्वास्थ्य क्षेत्रमा 8वटा मुख्य कामहरू छन्। ऊर्जा क्षेत्रमा 9वटा काम छन्। फाइनेन्सिङ सेक्टरमा 8वटा काम छन्। कृषिमा 11वटा, शिक्षामा 8वटा, पर्यटनमा 7वटा र सहरी पूर्वाधारमा 11वटा विभिन्न खालका फङ्सनल एक्टिभिटिजहरू हामीले आइडेन्टिफाइड गरेर त्यो कामहरू अगाडि बढाएर ओसीबाट चाहिँ हाम्रा मेजर कम्पोनेन्टहरूका कामहरूको सुरुवात गरेका छौँ। त्यो टाइमबद्ध हो। 5 वर्षभित्रमा हामीले नेपालका सबैजसो ठाउँलाई डिजिटल सिस्टममा रूपान्तरण गर्ने
गरी अगाडि बढाएका छौँ। तपाईँलाई भर्खरै जानकारी छ, अहिले हामी ट्रायल बेसिसमा थियौँ। हामी माघ 2077 साल माघ 2 गतिमा हामीले नागरिक एप जारी गरेका थियौँ। नागरिक एप चाहिँ हामीले ट्रायलको रूपमा 3 महिना हामीले सुरु गऱ्यौँ। अहिले हामी यसलाई लन्च गरिसकेका छौँ। अब यसका सेवाहरू अहिले हाम्रो जम्मा 8वटा, पहिला सुरुमा 8वटा गरेका थियौँ, अहिले 12वटा सेवाहरू छन्। अहिले युनिभर्सिटीका हाम्रा सर्टिफिकेटहरू लिनलाई खोज्नलाई युनिभर्सिटी जान नपर्ने, अथवा त्यो हामीले जहाँ जहाँ भर्ना हुने हो, जहाँ जहाँ हाम्रा डकुमेन्ट देखाउनु पर्ने हो, ती ठाउँमा तपाईँको नागरिकता, तपाईँको तपाईँ नागरिकता, युनिभर्सिटीका कार्डहरू, त्यसपछि गएर हाम्रो उसको प्यान कार्ड र हाम्रो चाहिँ यातायात व्यवस्थाका लाइसेन्सका कार्डहरू सबै चाहिँ हामीले नागरिक एप मार्फत पाउने र हाम्रा लोकसेवा दिने कुराहरू हुन् अथवा चाहिँ हामीले कुनै ठाउँमा एप्लिकेसन दिने कुरा होस्, ती चाहिँ नागरिक एपको तपाईँलाई मार्फत त्यो डकुमेन्टेसन प्रदान गरिदियो भने हामीले छुट्टै फोटोकपी दिनुपर्ने, छुट्टै डकुमेन्ट पेस्ट गर्नुपर्ने, छुट्टै खोज्न पर्ने। युनिभर्सिटीसित हाम्रो काठमाडौँ युनिभर्सिटीमा कुराकानी भइरहेछ, हाम्रो त्रिभुवन विश्वविद्यालयसित पनि हाम्रो कुराकानी भइरहेछ। अब हाम्रा सर्टिफिकेटहरू हाम्रा सबै नागरिक एपमा, तपाईँको सिङ्गल नम्बर हानिसाथ नागरिक एपमा गएर सिङ्गल नम्बर हानिसाथ चाहिँ त युनिभर्सिटीको मार्कसिट त्यहीँ आउने र तपाईँको प्यान कार्ड त्यहीँ, तपाईँको प्यान कार्ड नम्बर हानिसाथ प्यान कार्ड त्यहीँ आउने, तपाईँको भोटर्स आइडी कार्ड खोज्न नपर्ने, भोटर आइडी कार्ड हानिसाथ चाहिँ तपाईँको खुल्ने र तपाईँको नागरिकताको कपी पनि तपाईँ बोकेर हिँड्न नपर्ने, सबै डकुमेन्टहरू हामीले नागरिक एप मार्फत हामीले सेवा दिन सक्ने। लोकसेवाका फर्महरू लाउनलाई पनि त्यसैबाट हुन सक्ने, त्यहाँ छुट्टै डकुमेन्ट तयार गर्न नपर्ने। त्यसरी हामीले 40 प्रकारका सेवाहरू दिने गरी तयारी गरेका छौँ। आउने वर्षभरिमा हामीले 46वटा सेवालाई चाहिँ यसो वृद्धि गरेर, त्यसपछि प्रहरीको तपाईँको रिपोर्ट लिनलाई पनि अहिले हामीले सुरुवात गरिसकेका छौँ। विदेश जाने भाइ बहिनीहरू अहिले तपाईँ हेर्नुहुन्थ्यो, पहिला लाइन लाएर प्रहरीकोमा त्यो कार्ड लिन जानु पर्थ्यो। अहिले चाहिँ पुलिस रिपोर्ट लिनु पऱ्यो भने तपाईँले अनलाइन सर्भिस एप्लिकेसन दिने, त्यही मार्फत चाहिँ यो पुलिस रिपोर्ट पाउने गरी हामीले अगाडि बढाएका छौँ। र अब सबै सर्भिसका अरू पेपरलेस अफिसहरू बनाउने गरी अगाडि बढाउनलाई त्यसको सुरुवात भएको छ। सबै अफिसहरूको पनि सकेसम्म पेपरलेस, सकेसम्म फेसलेस। र अर्को महत्त्वपूर्ण हाम्रो 753वटा स्थानीय तहले 753वटा स्थानीय तहले दिएका सेवाहरू नागरिक एपसित जोडेर, हाम्रो नागरिक एपसित हाम्रो सरकारले बनाएको नागरिक एपमा लिङ्क अप गरेर तिनीहरूले गरेर बनाएका एप मार्फत सेवा चाहिँ यहीँ बसेर नेपाल काठमाडौँ बसेर मालपोत तिर्ने, घर जग्गा रजिस्ट्रेसनका कुराहरू, जग्गा पास गर्न यातायात मालपोतमै जानुपर्छ, किन ल्याप्ची लाउनु पर्ने, त्यसको जग्गाको डकुमेन्टेसन हेर्ने, तिनी काम त आफ्नो ठाउँमा छन्, फिजिकली प्रेजेन्स हुनुपर्ने कुराहरूलाई डिजिटाइज गर्न सकिँदैन, किन सुरक्षाको लागि कुरा पनि। तर हामीले निरन्तर रूपमा यसमा लाग्छौँ। तर महत्त्वपूर्ण कुरा चाहिँ त्यसै डाटा सेन्टरको रहेछ। हेर्नुहोस्, डाटा सेन्टरको क्यापासिटी बढाइएन भने डाटाको सबै संरक्षण गर्न पर्ने हुन्छ। सबभन्दा यसको चाहिँ ई गभर्नेन्सको कमजोर पक्ष भनेको डाटाको सेक्युरिटी। त्यसको लागि चाहिँ साइबर सेक्युरिटी कानुन बनाउन हामीले बनाइसकेका छौँ। साइबर सेक्युरिटीको लागि पोलिसी अगाडि बढाएका छौँ। र नेपाल जस्तो हाम्रो टेक्नोलोजीमा कमजोर देश भन्छु मैले, अर्कोले गरेको सुधारको आधारमा हामीले सुधार गर्नेछौँ। हाम्रो अहिलेको यङ जेनेरेसन चाहिँ आइटीमा असाध्यै राम्रो छ। अहिले हाम्रा नयाँ इन्जिनियरहरू मार्केटमा असाध्यै अभाइलेबल देखिनु भएको छ। संसारमा उहाँहरू धेरै सेवा चाहिँ नेपालमा बसेर पनि सेवा प्रदान गरेको अवस्था छ। उहाँहरूको नलेज र हाम्रो सरकारी क्षेत्रमा भएको व्यक्तिहरूको नलेज छ। सरकारी क्षेत्रमा भएको भन्दा प्राइभेट सेक्टरमा भएको चाहिँ यो आइटी बेसका हाम्रा इन्जिनियरहरू असाध्यै फार बेटर हुन्छ। उहाँको चाहिँ क्षमता पनि प्रयोग गरेर हामीले चाहिँ साइबर सेक्युरिटीलाई यसको चाहिँ पूर्वाधार बनाउने, यसको साइबर सेक्युरिटी यसको रिसर्च सेन्टर बनाउने र यसलाई साइबर सेक्युरिटीलाई महत्त्वपूर्ण रूपमा यसका डाटा सुरक्षण गरेर साइबर एट्याक हुन नदिने गरी हामीले तयारी गर्न पर्नेछ। हामी तयारी सुरुवात गरेका छौँ। तथापि हाम्रो च्यालेन्ज छ, यसलाई म्यानेज गर्न चाहिँ हाम्रो ठुलो च्यालेन्ज छ। नेपाल जस्तो टेक्नोलोजीमा कमजोर देशले हामीले डाटा सेन्टरको क्षमता विस्तार गर्ने र त्यो डाटा सेन्टरको सुरुवात भइसकेको छ।
र यति गर्दा पनि हाम्रा चाहिँ कहिलेकाहीँ नेपाली सेनाले बनाएको डाटा सेन्टर, लोकसेवा आयोगले बनाएको चाहिँ त्यो डाटाको जुन डाटा सेन्टर, त्यसपछि गएर अब हाम्रो प्रहरीहरूले बनाएको डाटा सेन्टर पनि छ, सरकारीले बनाएको पनि छ। ती सबैको डाटाको सुरक्षण गर्ने जिम्मेवारी राज्यको नेसनल सेक्युरिटीको जस्तै सीमाको जतिकै महत्त्वपूर्ण छ त्योभन्दा बढी महत्त्वपूर्ण हाम्रो चाहिँ डाटाहरूको सुरक्षण गर्नुपर्ने छ। जनतालाई विश्वास दिलाउनु पर्ने छ मेरो डाटा चाहिँ नागरिक एपमा जोडिएपछि यो चाहिँ मिसयुज हुँदैन, अर्कैले दुरुपयोग गर्न सक्दैन भन्ने कुराको एस्युरेन्स दिन जरुरी छ। हामी विश्वस्त भएर अहिले पनि तपाईँलाई ब्याङ्कमा रहेको पैसाहरू हाम्रो डाटा अथवा हाम्रो इन्फर्मेसन मिसयुज गरेर कसैले लगिदिन्छ कि अथवा चाहिँ हाम्रो त्यो सुरक्षण हुन सक्दैन कि, हाम्रा इन्फर्मेसनहरू लिकेज हुन्छन् कि, लिक भएर त्यसले हाम्रो आफ्नो त्यो रहेको चाहिँ सम्पत्तिको सुरक्षा हुँदैन कि, अथवा व्यक्तिको इन्फर्मेसनको गोपनीयताको संरक्षण हुँदैन कि भन्ने आशंका धेरै ठाउँबाट प्रश्न उठेको छ। त्यसलाई हामीले सम्बोधन गर्ने गरी हामीले त्यसको पूर्वाधार बनाउने, रिसर्च एन्ड डेभलपमेन्ट युनिट बनाउने, साइबर सेक्युरिटी केन्द्रलाई हामीले विस्तार क्यापासिटी क्षमता विस्तार गर्ने। अर्को चाहिँ सबभन्दा महत्त्वपूर्ण भन्नु छ भने अब यो डिजिटल सिग्नेचरलाई मान्यता दिने, डिजिटल सिग्नेचरको मान्यता दिनलाई त्यसको सर्टिफिकेसन दिने, त्यसको प्र्याक्टिसमा ल्याएर त्यसकोले मिसयुज गर्न नपाउने गरी त्यसलाई नियमन गर्ने व्यवस्था हामीले मिलाउन त हाम्रा सबै संयन्त्रहरू छन्। प्र्याक्टिसमा चाहिँ कम आएको विषय चाहिँ यो डिजिटल सिग्नेचरको सिस्टम चाहिँ अलिक प्र्याक्टिसमा आइसकेको छैन। हामीले प्रयास गरेका छौँ र यसले हामीले धेरै कन्सियसली एन्ड कन्सियसली हामी गो फरवर्ड गर्नुपर्ने छ। वे फरवर्डलाई गर्नलाई भने यो हाम्रो टेक्नोलोजिकल बेस्डको नलेज चाहिँ हामी सबै पिपललाई लिटरेट गराउन जरुरी छ। पिपलको लिट्रेसी बढाइयो भने मात्रै यसका एडभान्टेज र डिसएडभान्टेजको नलेज जानकारी राम्रो भयो भने हाम्रो चाहिँ ई गभर्नेन्स सिस्टम फुल्ली लागू गर्न सक्छौँ। र हामी अभ्यस्त हुनलाई पनि धेरै समय लाग्छ। हाम्रो ट्रेडिसनल नलेज, हाम्रो ट्रेडिसनल बिहेभियर, हाम्रो जुन खालको आफूले क्यास अहिले पनि मान्छे पैसा बोकेर पैसा पेमेन्ट गरेको जतिको विश्वसनीयता तपाईँले क्युआर कोड गरेर तिरेको चाहिँ मान्छेलाई अहिले पनि विश्वास लाग्दैन। अहिले तपाईँ डिपार्टमेन्टल स्टोरमा गएर कार्ड स्वाइप गरेर पैसा तिरेको चाहिँ अहिले पनि मान्छेलाई विश्वास नलाग्ने वर्ग धेरै छन्। त्यस्तो खालकोलाई पनि हामीले लिटरेट गरेर यो चाहिँ सिस्टमबाट इजी छ, पैसा बोकेर हिँड्नु पर्दैन, बिना पैसा पनि मान्छेले संसारमा यात्रा गर्न सक्छ। अहिले यी पासपोर्टको कुराहरू सुरु भइसके, पासपोर्टमा पनि संसारको डेटा चाहिँ जहाँसुकै गए पनि त्यो चाहिँ फर्जी हो कि होइन भन्ने कुरो चाहिँ थाहा पाउने गरी यी पासपोर्टको सुरुवात भइसकेको छ। पेपरलेस नोटका काम अब सबै पेमेन्ट सिस्टम पनि डिजिटाइज भइसकेका अवस्था छन्। त्यसो संसारमा आएको प्रविधिलाई हामीले आत्मसात गर्नुपर्ने हुन्छ। त्यो टेक्नोलोजीलाई नेपालमा भित्राउनु पर्ने हुन्छ। नेपाल जस्तो देशले अब ठुलो प्रविधिलाई महँगो दरमा भित्राएर प्रयोग गर्ने विकल्प देखिँदैन, किनभने हामी टेक्नोलोजी आफै बनाउन सकेनौँ। यसले गर्दाखेरि ठुलो नेपाललाई व्यवहार पनि पर्न गएको छ। यसलाई चाहिँ आफ्नो क्षमताले भ्याएर हाम्रो कस्ट, टाइम, क्यापासिटी र रिसोर्स, इन्ट्रेस्ट, डिमान्ड, यी सबै फ्याक्टरहरूलाई विश्लेषण गरेर यो जेनेरेसनलाई मोबिलाइजेसन गर्ने, हाम्रो एजुकेसन सिस्टममै हाम्रो डिजिटल बेस्ड एजुकेसन सिस्टम लागू गर्ने। त्यसले चाहिँ पिपललाई यसलाई डिजिटल सिस्टमबाट इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, यसले प्रोडक्सन बढाउँछ, प्रोडक्टिभिटी बढाउँछ र संसारमा पाउने सेवाहरू हामीले उपयोग गर्छौँ। ग्रामीण र सहरको जुन डिबेट छ, डिजिटल डिबेट छ, त्यसलाई कम गर्ने र यो समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन सङ्कल्पको शाखा छ त्यसलाई पुरा गर्नलाई यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। मैले भनेका कुरा एकहोरो मैले भनिरहेँ, तपाईँले बुझ्नुभयो बुझ्नु भएन, मेरो सुन्नु भएन, मलाई थाहा छैन है, मैले फोटो देखाउनु पाइनँ। सुनिरहेको छु सर। यो हाम्रो फेरि यो पढाउने बानी हुन्न, यो जागिरेको। हजुर। एकहोरो तपाईँले बुझ्नुभयो बुझ्नु भएन थाहा हुन्न, आफ्ना कुरा भन्ने मात्रै बानी हुन्छ होइन। त्यसकारण चाहिँ
डिजिटल एजुकेसन सिस्टम, डिजिटल गभर्नेन्स सिस्टमको कम्पोनेन्ट हो। यसले चाहिँ तपाईँहरू जस्तो युथ जेनेरेसनको क्यापासिटी इन्हान्समेन्ट गरेर हाम्रो पिपललाई हाम्रो डिजिटल सिस्टमको जानकारी दियो भने गभर्मेन्टले बनाउने खालको पूर्वाधारलाई हामीले म्याक्सिमम उपयोग गरेर अहिले सारा ट्रेडिङ सिस्टमै तपाईँले हेर्नु छ। अब सारा तपाईँले अहिले डिजिटल मार्फत चाहिँ घरमा बसेर तपाईँको सेयर बजारका सबै क्यापिटल बजारमा प्रवेश गरेको जनशक्तिहरू परिचालित छ। त्यो सबै माध्यम अवसर केले दियो भन्दाखेरि डिजिटल गभर्नेन्सले दियो। तपाईँको सारा पेमेन्ट सिस्टम मोबाइलबाट दिनुहोस्, हातबाटै सरकारी सेवा, हातबाटै तपाईँले सारा चाहिँ पेमेन्ट चाहिँ यसै संसारलाई तपाईँले फेस टु फेस कुरा गर्न सक्ने, संसारसितै तपाईँले लिङ्क बढाउन सक्ने यो टेक्नोलोजीले ठुलो अवसर दिएको छ। यो अवसरलाई दुरुपयोग नगर्ने गरी उत्पादन बढाउनलाई नेपाल सरकारले लगानी पनि बढाएको छ, त्यसको फाउन्डेसन क्रिएट गरेको छ। सकेसम्म हामी सबै दूरदराजकामा यो देखिने, उपभोग गर्न पाउने, अनुभूति गर्न पाउने गरी हामीले यसलाई अगाडि बढाएका छौँ। र वास्तवमा नै अझ हामी त अहिले यही डिजिटल पढाउनको लागि इन्टरनेट सेवा प्रदान गर्ने, त्यसैबाट टेलिफोन दिने इन्टरनेटबाटै, त्यसपछि गएर तपाईँको टेलिभिजन सेवासहित इन्टरनेट माध्यमबाट दिएर र त्यसमा मात्रै नभएर त्यो प्रयोग गरे बापत सेयर पनि दिने। अब तपाईँलाई त्यही प्रयोग गरे बापत तपाईँले लगानी गरेको पैसाको आधारमा नेपाल टेलिकमको सेयरको मालिक पनि बनाउने गरी हामीले चाहिँ कार्यक्रमहरू अगाडि बढाएका छौँ। अरू तपाईँलाई यी गभर्नेन्स सिस्टममा केही कुरा तपाईँले जानकारी छ अथवा हाम्रो सरकारले गरेका ल्याप्सेसहरूमा यहाँनिर सुधार गरिदिए हुन्थ्यो भन्नुहुन्छ भने हामीले पोलिसीगत रूपमा, हाम्रो चाहिँ सङ्गठन संरचना सुधारका रूपमा, हाम्रो कर्मचारीलाई क्षमता वृद्धि गर्ने सम्बन्धमा, अथवा चाहिँ हामीले लिटरेटका कार्यक्रमहरू जनतामा लाने सन्दर्भमा र हामी सङ्घ, प्रदेश र स्थानीय तहका कम्बिनेसनका रूपमा यसलाई अगाडि बढाउनलाई हामी संयन्त्र रूपमा अगाडि बढेका छौँ। त्यसलाई तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूको फिडब्याक र यसलाई चाहिँ असाध्यै सधैँ वेलकम गरिरहेका छौँ। त्यही अनुसार हामी सुधार गर्दै अगाडि बढेका छौँ। संसारमा आएको प्रविधिको उपयोग गर्न सकिएन भने हामी पछाडि पर्ने छ। त्यो पछाडि पर्नेबाट पनि हामीले कोही वञ्चित नहोस्, म्याक्सिमम रूपमा सेटेलाइट प्रयोग गरेर सेवाहरू सरकारका सर्वोत्तम राम्रा देशले उपयोग गरेको सेवा हामीले लिन पाउनुपर्छ। त्यो हाम्रो चाहिँ नैसर्गिक अधिकार, राइट्स पनि हो। त्यो सेवा दिनलाई हामी जस्तो मान्छेहरू ले अहिले चाहिँ खटिरहेको अवस्था सबै भाइ बहिनीलाई पनि जानकारी गराउन चाहन्छु। मेरो छोटो भनाइ र थप गर्न पर्ने म गर्छु। तपाईँका कुरा सुन्न चाहे अब। साथीहरू कसैसँग केही सोध्नु छ यी गभर्नेन्सको विषयमा भने कृपया सोध्न सक्नुहुन्छ। हजुर हजुर सुनिरहेको छ, भन्नुहोस् त। यो 5G को कन्सेप्ट 4G को बाट 5G मा जाने अब सबै कुना कन्तरमा चाहिँ यो हाम्रो इन्टरनेट सेवा पुर्याउने भन्ने जुन कुरा छ सर, त्यसको लागि यसको असर जस्तो अब पुरै गाउँमा चाहिँ यसको 4G ले काम नगर्ने कारण प्लस 5G विस्तार गर्दै गर्दाका समस्याहरू के आउन सक्छन्, त्यो जस्तो यो मन्त्रालयबाट सरहरूले केही कामहरू भएको छन् कि के छ सर भनेर मैले बताउँ अहिले? हस्, धन्यवाद हाम्रो साथीलाई। मैले खोजेको के भने तपाईँले चाहिँ 4G सबै गाउँमा पुगेको छैन अब सेवा चाहिँ, तर 5G हामीले सुरु गर्दाखेरि मैले के अरे सेवा पुर्याउन सक्छौँ र भन्ने खालको चाहिँ प्रश्न अत्यन्तै राम्रो महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। मलाई के छ भने हामीले 3G सेवा पनि अहिले पनि दिइरहेका छौँ, 2G सेवा पनि दिएका छौँ, 4G सेवा पनि दिएका छौँ। सबै ठाउँ हाम्रो इन्टरनेट अथवा टेलिफोनका टावरहरूले नटिप्ने अवस्था अहिले पनि छ। 2-3टा कारणले अलिकति टेक्नोलोजीमा अहिले हामीले क्षमता वृद्धि गर्दै गएका छौँ। त्यो समस्या कहाँ पर्यो भने अब हामी सबै ठाउँ 4G सेवा टिप्दै पर्खँदाखेरि 5G सेवा पर्खने हो भने हामी ढिलो हुने भयो। त्यसमा चाहिँ
हामीले सँगसँगै 4G सेवाको क्षमता विस्तार गर्ने र 3G सेवा पनि हाम्रो कन्टिन्यू दिँदै जाने र 5G सेवाको जुन क्यापासिटी ट्रायल बेसमा अहिले हामीले यो हाम्रो चाहिँ मेसिन टु मेसिन अपरेसन ल्याउने यो 5G हामीले चाहिँ 5G भनेको अहिले जस्तै चाइनामा सबभन्दा बढी सक्सेसफुल्ली लन्च गरेको ठाउँ चाहिँ चाइना हो 5G को। चाइनाका मुख्य सहरहरूमा 5G सेवाबाट सञ्चालन छ सबै सेवाहरू। त्यहाँ चाहिँ विद्युतीय जस्तै चाइनाको सेन्जेन सहर भन्नु छ भने त्यहाँ सबै डिजल पेट्रोलमा गाडी चलाउनै पाइँदैन, सबै इलेक्ट्रिकल भेहिकल मात्रै चलाउन पाउँछ। त्यस्तै त्यहाँ चाहिँ सबै 5Gहरू अपरेसन सिस्टमबाट चाहिँ चल्ने सिस्टम सुरु भएको छ। नेपाल चाहिँ अहिले ट्रायलको बेसिसमा र सबै ठाउँमा हामीले 5G 4G चाहिँ सेवा कस्तो रहेछ भने मोबाइलको क्यापासिटी पनि भरपर्दो रहेछ। फेरि हेर्नुहोस्, मैले हेरेको एउटा टावरमा टिप्या छ, अर्को टावरमा पुग्दाखेरि टिप्दैन। म गाउँमा हिँड्दाखेरि म टेस्ट गर्दा तर त्यसको क्षमता वृद्धि गर्ने र हाम्रो मोबाइलको क्यापासिटी पनि बढ्नुपर्ने रहेछ। हाम्रो त्यो मोबाइलको क्यापासिटी 4Gलाई एक्सेप्ट गर्न सक्ने, 5G त अब हामी ट्रायलमा सुरुवात मात्रै गर्दैछौँ। स्पेसल्ली हाम्रो 5Gले युज गर्ने चाहिँ यो फ्याक्ट्रीहरूमा, मेसिनहरू अपरेसनमा, यो प्रोडक्सनमा यसले बढी बढाउने हो। र सबभन्दा बढी हामीलाई पब्लिकलाई अहिले युज टुमा चाहिँ सबभन्दा राम्रो चाहिँ 4G सेवा हो। 4G सेवा चाहिँ उसले इन्टरनेट सेवा पनि सबै बढाउँछ र मोबाइलको अरू सर्भिसहरू बढाउने भावनाले 4G सेवाको तपाईँले भने जस्तै यसको पूर्वाधार हामीले बढाउनु जरुरी छ। हामी सबै भूभागमा पुर्याउनु पर्ने छ र यसको चाहिँ मोबाइलको क्यापासिटी पनि फेरि अलिकति बढाउनु पर्ने भएको छ। यसले वास्तवमा त्यो अहिले पनि भनिसकेँ, यसले इकोनोमी कस्ट खोज्दो रहेछ कि तपाईँको नयाँ मोडल खालका मोबाइल छन् भने त्यसले टिप्ने, पुरानो खालको 2Gलाई चलाइरहेका मोबाइल 3Gसम्म युज टु भएका 4Gको क्यापासिटी हाल्न नसक्ने मोबाइल पनि रहेछन् हामीसित। त्यसले गर्दा पनि हाम्रो डिजिटल ग्याप चाहिँ हाम्रो इकोनोमीको साइजको क्यापासिटीको कारणले पनि डिजिटल ग्याप अझै पनि हुने देखेको छु मैले। हाम्रो इन्कम लेभल बढाउनु पर्ने, इन्कम लेभल बढायो भने मात्रै हामीले चाहिँ राम्रो त्यो क्यापेबल मोबाइल लिन सक्ने। अब डिजिटल अहिले स्मार्टफोनले सस्तो स्मार्टफोनले 4G नटिप्ने हुँदो रहेछ कतिपय अवस्था। त्यसतर्फ पनि हाम्रो मन्त्रालय असाध्यै त्यो सेन्सिटिभली लागेको छ। सबभन्दा पहिला मैले भने जस्तै 4G सेवाको भर्खरै विस्तार भएको छ। वास्तवमा त्यो अप्टिकल फाइबर बिछ्याउने कामै हाम्रो अलिकति डिस्टर्बेन्स छ। अहिले यो कोभिडको कारणले त्यो तार बिछ्याउने काम कम भएको कारणले पनि सबै ठाउँ टिप्दैन र अब आउने 6 महिना जति राति टाइम लाग्छ अप्टिकल फाइबर सबै ठाउँ बिछ्याएपछि चाहिँ 4G सेवा चाहिँ सबै ठाउँ टिप्ने हुन्छ। अरू साथीहरू केही छ कि? नमस्कार। नमस्कार हजुर। सर, मेरो परिचय दिँदाखेरि म अहिले एमपिएको विद्यार्थी कुन्दन श्रेष्ठ हो। अहिले हाल चाहिँ म काठमाडौँ महानगरपालिकामा कार्यरत छु इन्जिनियरको रूपमा। अनि यो विद्युतीय सुशासनको विषयमा हजुरसँग कुरा धेरै नै आज जानकारी पाएँ सर। एउटा मैले थोरै अलिकति जानकारी लिन खोजेको, जस्तै कि अहिले काठमाडौँ महानगरपालिकाको भवन निर्माण इजाजत विभागबाट इबिपिएस यानि कि इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम चाहिँ अहिले लागू नै भइरहेछ। हजुर, हामी डिजिटलमा चाहिँ गइरहेछौँ तर फुल्ली डिजिटल चाहिँ हुन सकेका छैनौँ, किनभने कागजी प्रक्रिया पनि सँगसँगै छ। अनि यो डिजिटल सिग्नेचरको विषयमा जुन चाहिँ हजुरले यो फाउन्डेसनको विषयमा कुरा गर्नुभयो नि, त्यो पनि हामीले अहिले पाइलटिङ गर्न खोजेको धेरै भएको छ, तर फुल्ली हामीले लागू चाहिँ गर्न सकेका छैनौँ। एउटा यो नक्सा पासको प्रक्रियामा के चाहिँ आउँछ भन्दाखेरि घर नक्सा पास गर्ने क्रममा यो सरजमिन गर्ने क्रममा जुन चाहिँ मुशुल्क उठाइन्छ नि, हजुर, अब अरू बेला त अब इन्जिनियर डेस्क र उसको डेस्कमा त यो सजिलै लागू गर्न सक्ने भयो, किनभने पासवर्ड हानेर तपाईँको त्यो डिजिटल सिग्नेचर बस्ने भयो। यो सरजमिन गर्ने केसमा चाहिँ अलिकति यो व्यवहारिक जटिलता चाहिँ छ सर, होइन? यसमा चाहिँ अब हाम्रो मन्त्रालयले पनि केही सोचेको छ कि, अथवा त्यस्तो केसमा हुन्छ नि, किनभने प्रमाणीकरण गर्नु पर्यो, लिखितम हुन्छ नि, त्यसको लागि चाहिँ कसरी जान सकिन्छ अथवा केही प्लानहरू छ कि भनेर मैले बुझ्न खोजेको छ। अब हाम्रो तपाईँ राम्रो कुरा सुन्नुभयो। हाम्रो यो प्रमाणीकरण कार्यालय भनिन्छ क्या हजुर, डिजिटल सिस्टमको। त्यो प्रमाणीकरण कार्यालयले के गर्छ भने त्यो डिजिटल सिग्नेचरको र डिजिटल भेरिफिकेसनको लाइसेन्स दिने, त्यसको लागि चाहिँ इलेक्ट्रिक बनाउने गर्छ। यो ट्रायल बेसिसमै अहिले वास्तवमा ट्रायल बेसिसमै अहिले काठमाडौँ यो जुन खालको
डिजिटल अर्गनाइजेसन सिस्टम लागू गर्ने भन्ने छ नि, त्यो डिजिटल फ्रेमवर्कको कम्पोनेन्ट हो। त्यो कम्पोनेन्ट अनुसार चाहिँ यसमा कसरी पूर्वाधार बढाउने, यसमा फिजिकल प्रेजेन्स हुनुपर्ने नपर्ने अझ यसमा क्लियर हुन बाँकी नै छ हजुर, यो बाँकी नै छ। यसलाई बसेरै छलफल गर्नुपर्ने छ, किनभने तपाईँले समस्या फिल्डमा भोग्नु भएको छ होइन। अब हामी मन्त्रालयमा बस्नेले यो फिल्ड थाहा यो समस्या फेस गरे हुँदैनौँ। त्यसलाई हाम्रो प्रमाणीकरण कार्यालयको साथी र हाम्रो आइटीका साथीहरू तपाईँहरू एकचोटि हामी बसेर यसको समस्याको समाधान निकाल्नु पर्ने देखेँ मैले। हजुर सुन्नु न, यो हाम्रो अब यो ई गभर्नेन्स त भनेको छ, यो भनेको त ग्लोबलाइजेसनको एउटा इफेक्ट हो। जस्तो हामी नेपालतिर इन्टरनेसनल मार्केटबाट अनलाइनबाट सपिङ गरेर मिल्छ कि मिल्दैन सर अहिलेको कन्टेक्स्टमा? अहिलेको कमेन्ट तपाईँले जस्तै अहिलेको कन्टेक्स्टमा अहिले हामीले डाइरेक्ट विदेशबाट पैसा यहाँ मोबाइलबाट पठाएर सर्भिस दिनलाई हाम्रो राष्ट्र ब्याङ्कको फरेन करेन्सी म्यानेजमेन्ट सिस्टमले रोक्छ होइन। अब सर्टेन दिएको छ, जस्तै तपाईँलाई $500 दैनिकसम्मको इम्पोर्ट गर्न सक्ने गरी तपाईँको सेयरको के अरे यो विज्ञापनको पैसाहरू भुक्तानी गर्ने साना साना पेमेन्टलाई चाहिँ हाम्रो दिएको छ। ठुलो लार्ज स्केलको पेमेन्टलाई त हाम्रो डिजिटल सिस्टममै त गएको छ, त्यसमा राष्ट्र ब्याङ्क ब्याङ्किङ सिस्टमहरू त गएको छन् होइन। पब्लिकहरूलाई जान अझै दिएको छैन, किनभने फरेन करेन्सीको रिजर्भलाई म्यानेज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अहिले तुरुन्तै जान सक्ने अवस्था छैन, तर डिमान्ड चाहिँ अत्यन्तै बढेको छ। ग्लोबलाइज सिस्टमले अन्तर्राष्ट्रिय भएको वस्तु चाहिँ अनलाइन मार्फत झिकाउने पाउने सिस्टम लागू गरेर अनलाइन पेमेन्टको सानो स्केलमा पेमेन्ट दिनलाई खुला गरेको छ। ठुलो स्केललाई चाहिँ यसले थाल्नेको छैन, अहिले सुरु गरेको छैन। यो छलफलमै भइरहेछ अहिले। हाम्रो फरेन करेन्सीको रिजर्भले कति हान्छ, यसले चाहिँ पार्ने इम्प्याक्टहरू के छन्, यसको स्टडी गरिरहेको अवस्था छ। अरू केही छ? हेलो हेलो हजुर केही छ साथीहरू, केही क्वेसनहरू छ भने कृपया सोध्नु होला। र तपाईँ विद्यार्थी भाइहरूलाई मैले हाम्रो फुर्सद भयो भने हाम्रो आइटी महाशाखा छ, त्यहाँ आएर पनि हाम्रो चाहिँ गभर्नेन्समा नेपालले चालेका कदमहरू तपाईँहरूको चाहिँ फिडब्याकहरू अथवा हामीलाई दियो भने हामीले चाहिँ जस्तै जुन डिजिटल पेमेन्ट मार्फत अन्तर्राष्ट्रिय रूपमा आउने वस्तुहरू आयात गर्न सक्ने खालका सुझावहरूलाई पनि हामीले त्यसपछि गएर अहिले युट्युबमा आउने विज्ञापन छ होइन, ओटिटीमा आउने विज्ञापन छ, त्यसको पेमेन्टको कुराहरूको समस्याहरू आइरहेछन्। यो अनलाइन फेसबुकबाट आउने खालको चाहिँ विज्ञापनको पैसाको पेमेन्टको हिसाबले पनि धेरै डिमान्डहरू बढेको छ। त्यसले हामी त्यसको म्यानेजमेन्ट गर्न लागिरहेका छौँ। राष्ट्र ब्याङ्कसित निरन्तर सल्लाह संवादमै छौँ। नमस्ते हजुर। राख्न चाहे सर अब हजुरले यो पूर्वाधारका कुराहरू भन्नुभयो होइन, इन्फ्रास्ट्रक्चरका कुराहरू भए, अनि अब हामीले त इन्फ्रास्ट्रक्चर्सहरू अब ल्यापटप्सहरू दिने, सर्भिसेसहरू प्रोभाइड गर्ने, नेटवर्किङको कुराहरू पनि गऱ्यौँ। अब जुन रुरल एरियाजहरूमा भएको जुन समुदायहरू छन् उहाँहरूमा चाहिँ यो डिजिटल लिटरेसीको लागि यस्तो सरकारले केही क्याम्पेन्सहरू कुनै बेला चलाएको अथवा केही चलाउने भनेर केही योजनाहरू छन् कि छैनन् होला सर? थ्याङ्क यू। तपाईँले यो हामीले कार्यक्रम राखेका थियौँ। हामीले यो वर्ष अहिले कोभिडको कारणले डाइरेक्ट जान सकेनौँ होइन। अहिले हामी स्थानीय तहसित सबै 753 स्थानीय तहमा हाम्रा चाहिँ आइटीका इन्जिनियरहरू राखेको छ होइन। स्थानीय सरकार मार्फत हामीले त्यहाँ एप बनाउन लगाउने, त्यसपछि गएर उनीहरूलाई युज टु गराउनलाई त्यो स्थानीय तहमा एप सिर्जना गरेर उनीहरूलाई डिजिटल एजुकेसन दिने गरी कार्यक्रमहरू स्थानीय तहले पनि राखेको छ। अब हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत पनि कार्यक्रम राखेका छौँ। अहिले हामीले यो वर्ष चाहिँ डिजिटाइजलाई लिटरेसी बढाउन सकेनौँ। युथ जेनेरेसनहरू जुन आइटी पढेर अहिले इन्जिनियरहरू हुनुहुन्छ, अहिले इन्टर्नसिपको रूपमा रहेका उहाँहरूलाई परिचालन गरेर हामी जानपर्छ भनेर अगाडि बढाएका छौँ। त्यस्तै गरी प्रदेश सरकारले स्थानीय सरकारले पनि त्यसमा अलिकति बजेट छुट्याएर लिटरेसी बढाउने अगाडि बढाएको छ। हजुर सर धन्यवाद। सर प्रति मेरो एउटा सानो क्वेसन मैले फेरि थपेँ है सर। एउटा चाहिँ कस्तो भन्दाखेरि
हाम्रो चाहिँ हरेक कार्यालयको एउटा आफ्नो आफ्नो एप छ, अझै पायो भने 2-3 वटा एप्स पनि मैले देखेँ होइन। जनता सेवाग्राही जनतालाई चाहिँ के कन्फ्युजन हुन्छ भने कुन चाहिँ एप चाहिँ युज गर्ने त भन्ने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ के पनि सोध्छन् भन्दाखेरि होइन यो सबै अब जस्तै कि अहिले नागरिक एपहरू पनि आएको छ जहाँ चाहिँ तपाईँको सबै पर्सनल इन्फर्मेसन रेकर्डहरू राख्न पाउँछ। यो एउटै एपबाट लगभग सबै सरकारी सेवाको लागि लिङ्क अथवा त्यसबाट हुन्छ नि कनेक्टेड भएर चाहिँ लिन सक्यो भने अझ सहज हुन्छ कि भन्ने चाहिँ छ। त्यस्तो कुनै प्लान छ कि छैन सरकार? थ्याङ्क यू। तपाईँले अहिले मैले भने मैले छिटो बोलाएको बुझ्दैन होला। अहिले के गरेको छ नागरिक एपसित 753 वटै सरकार स्थानीय तहका एप चाहिँ उनीहरूले बनाएका एपलाई कनेक्सन बढाउने जोड्ने। त्यसपछि एउटै एप हुन्छ। अहिले स्ट्यान्डर्ड उसले सूचना प्रविधि विभागले 753 वटै स्थानीय तहमा एउटै एप लागू गर्ने गरी र हामी केन्द्रमा बस्ने नागरिक एपसित जोडेर एउटै एपबाट सबै सेवा लिन पाउने र अरू एप चाहिँ लिन नपर्ने गरी अगाडि बढाएको छौँ। अहिले बढाएको छौँ। यही नागरिक एपसितै सेवामा जोडिएपछि सबै एपको सेवा लिन पाइन्छ। अहिले सेवाको एपको स्ट्यान्डर्डाइज कायम गर्नुपर्ने, अडिट गराउनु पर्ने, जथाभावी चाहिँ एप बनाउन नपाउने गरी सूचना प्रविधि विभागले सुरुवात गरेको छ। त्यसले तपाईँलाई सबैलाई कन्फ्युजन छ अहिले कन्फ्युजन छ। त्यसलाई त्यो निवारण गर्न चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले त्यसको प्रबन्ध मिलाएको छ। हेलो हजुर सर। अनि अर्को एउटा पनि कुरा राख्न चाहेँ मैले है, जस्तो अब यो एप्लिकेसन्सहरू त धेरै छ भनेर नि हाम्रो कुरा भइराख्यो नि होइन। एप्लिकेसन अब भयो तर कतिजना जनताहरूलाई चाहिँ नागरिक एप्लिकेसन छ भनेर पनि थाहा नभएको अवस्था छ नि त। त्यसमा हाम्रो सरकार चाहिँ अब यो कम्युनिकेसन कतै कतै सरकारको तर्फबाट ग्याप भएको कि हामी जनताहरू नै अलिकता त्यसको बारेमा चाहिँ जान्न नचाहेर के कारणले गर्दाखेरि चाहिँ यो एप्लिकेसनको बारेमा धेरैजनालाई थाहा नहुने, अब त्यस के कम्युनिकेसन ग्याप चाहिँ के कारणले गर्दा भइरहेको होला जस्तो लाग्छ हजुरलाई? अब कस्तो भने वास्तवमा सबभन्दा भनेको नेपालको तपाईँ हाम्रो लेभलमा पनि हाम्रो अलिकति पुरानो लेभलमा पढेको तपाईँहरू यङ हुन्छ। अब हाम्रै उमेरको मान्छेहरूले पढ्दाखेरिको एजुकेसनले पनि अझै मान्छेलाई कन्फ्युज छ। यो टेक्नोलोजीले इन्फर्मेसन लिकेज हुने हो कि त्यसपछि गएर यो आफ्नो राखेको पैसाको सुरक्षा हुनसक्छ सक्दैन यो आइटीको युज गर्दाखेरि। त्यसपछि असाध्यै धेरै महँगो पर्छ कि यो लान सकिँदैन कि यो अपरेसन ल्याउन सकिँदैन भन्ने कुरो एकदम राम्रो पिएचडी गरेका प्रोफेसर सरहरू पनि कन्फ्युज हुनुहुन्छ। त्यस कारण चाहिँ यसको भनेको यो आइटीको फ्रेन्डली रूपमा युज गर्न सक्ने क्यापासिटी नहुनु हो। त्यसपछि गएर वास्तवमा यसको लिटरेट गर्नुपर्ने सबै नेपालीलाई गर्नुपर्ने छ। त्यो नेपालीहरू सबै सजग नभएसम्म चाहिँ यसको सेवा लिनै सक्दैनन्। यसको सेवा लिन भनेको अत्यन्तै अहिले त एक्सपेन्सिभ पनि छ। यसको नलेज भएन भने मिसयुज हुने सम्भावना पनि छ। किनभने तपाईँको त्यसको जुन आफ्नो बायोडाटा आफ्नो डाटा चाहिँ सेक्योर डाटा चाहिँ कसैलाई बताएर कसैले साथीलाई ल्याउन हेर्दै मेरो चलेन भन्यो भने उसले पैसा मिसयुज गर्न सक्ने, मोबाइलहरू मिसयुज गर्न सक्ने सम्भावना पनि छ कि अहिले तपाईँको पेमेन्ट डिजिटल पेमेन्ट सिस्टमलाई त्यसको इन्फर्मेसन अर्काले थाहा पायो भने त युज गर्न सक्ने भयो। त्यस कारण चाहिँ अहिले हामीले के गरेका छौँ भने अहिले तपाईँ नागरिक एप आफ्नो मोबाइलमा खोलेको सिम बाहेक अरूबाट खुल्दैन र आफ्नो नाममा बाहेक तपाईँले डिजिटल पेमेन्टका मोबाइलहरू प्रयोग गर्न सक्नुहुन्न। अब त्यसरी अगाडि बढाउँदैछौँ। त्यसलाई सकेसम्म यसको एउटा चाहिँ कन्फिडेन्स बढाउने, अर्को चाहिँ एस्युरेन्स बढाएर त्यसको चाहिँ सेक्योर गराउनु जरुरी छ। अर्काको नाममा लिएको सिमबाट तपाईँले खाता खोल्न नपाउने गरी अगाडि बढाएको छौँ। हेलो सुन्ने नि क्या? हजुर सर यो साइबर सेक्युरिटी सम्बन्धमा सर हजुर सर यो साइबर सेक्युरिटीको सम्बन्धमा 2-3 वटा यो ऐन पनि बन्या रहेछ सर। साइबर नीति छ, नीति बन्या छ। हजुर सर यो विद्युतीय कारोबार सम्बन्धी ऐन राष्ट्रिय साइबर सुरक्षा नीति जस्तो 63मा बनेको थियो हैन? त्यसलाई अहिले संशोधन गरेर हामीले संसदमा पेश गरिसकेको अवस्था छ। त्यसपछि गएर यो साइबर सेक्युरिटीको नीति बनाउने र साइबर सेक्युरिटी केन्द्र चाहिँ छ जो साइबरको र एउटा रिसर्च सेन्टर, दुईटा रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर र साइबर सेक्युरिटी सेन्टर दुईटा बनाउनलाई
हामीलाई कस्तो खालको जनशक्ति चाहिन्छ, कस्तो क्यापासिटी चाहिन्छ भनेर डिपिआरको लागि हामीले टेन्डर मागेका थियौँ। त्यो टेन्डर परेन अहिले, र यो वर्ष हामीले त्यो लागू गर्न सकेनौँ। आउने वर्षको सुरुमै भनेको साउनदेखि हामीले तुरुन्तै यो टेन्डर आह्वान गरेर 2टा अफिस चाहिँ त्यसको डिपिआर बनाउनलाई साइबर सेक्युरिटी केन्द्र र साइबर लेटेस्ट रिसर्च सेन्टर सूचना केन्द्र बनाउने भनेर 2टा चाहिँ इन्स्टिट्युसनै हामीले डेभलपमेन्ट गर्नुपर्ने छ। तपाईँको जस्तो अहिलेको सुझाव चाहिँ र हाम्रो यो ऐन कार्यान्वयनमा फुल्ली ल्याउनलाई सरकार चाहिँ अहिले लागिरहेको छ। सर अन्य जस्तो प्रदेशगत अथवा स्थानीय रूपमा पनि यो संरचनाहरू बढाउने जस्तो कुरा छ कि सर? यो साइबर सेक्युरिटीको लागि केन्द्रमै सीमित हुने हो कि सर, के हो खासमा? अहिले चाहिँ कस्तो भने नेपाललाई साइबर सेक्युरिटीको कस्तो खालको चाहिन्छ यो सेन्टर र त्यो कतिसम्म हाम्रो धान्न सक्छ भनेर त्यो स्टडी हामीले स्टडी गराएर इन्स्टिट्युसनै बनाउनु पर्छ। नयाँ अफिस चाहिँ केन्द्रकै छैन अहिले। स्थानीय र प्रदेशले साइबर सेक्युरिटी केन्द्र छुट्टै अफिस राख्न सक्ने अवस्था छैन हजुर। केन्द्रले एउटा राम्रोसँग बनाउन सकेको अवस्था छैन कि। हुन्छ सर, हुन्छ, धन्यवाद सर। हस्, थ्याङ्क यू। यो हाम्रो यो नेसनल आइडेन्टिटी कार्डको कुरा छ नि, हजुर, हामीले पनि गर्यौँ होइन। यसका उद्देश्यहरू चाहिँ के हुन्छ सरकारको तर्फबाट यो लागू गर्नुको उद्देश्यहरू? यसले राज्यले दिने सेवाहरू एउटै नागरिकलाई सबै सेवा दिनलाई त्यो आफ्नो नेपाली नागरिक हुन्, त्यसको आइडेन्टिटी एउटै होस्, पासपोर्टमा हुने डाटा, त्यसपछि गएर नागरिकता हुने डेटा, र अर्को चाहिँ राष्ट्रिय आइडेन्टिटी त्यो व्यक्तिको डेटाहरू एउटै होस्। त्यो चाहिँ डेटा अर्काले मिसयुज गर्न नपाओस् र त्यो व्यक्ति कहाँ छ स्क्यान गरेर, जस्तै नेपालको अरू देशमा हेर्ने हो भने एउटा स्टेटबाट अर्को स्टेटमा जाने अथवा एउटा जिल्लाबाट अर्को जिल्ला जाँदाखेरि त्यो आइडी स्वाप गरेपछि कति पपुलेसन कुन जिल्लामा बसेका छन् भनेको त्यही डाटाले थाहा पाउने, र कति मान्छेहरू रियलमा पोर छन्, कति मान्छेहरूको इन्कम क्यापासिटी के छ, उसको चाहिँ सबै इन्फर्मेसन सरकारले सबै लिन सक्ने र मान्छेको उसको इन्कम लेभल, उसको चाहिँ उसले गरेका क्रियाकलाप सहित उसले जानकारी लिनलाई यसले चाहिँ नेसनल सेक्युरिटी कार्डले सहयोग गर्छ। यो चाहिँ अहिले विभिन्न खालको चाहिँ नागरिकताको विभिन्न भेराइटीका चाहिँ एउटा उमेर बेसमा फरक छन्, त्यस्तो नहोस् भनेर एउटै डाटाबाट चाहिँ सबै नेसनलको सिस्टम चलाउने, उसको चाहे त्यही ब्याङ्क एकाउन्ट त्यसैमा चलाओस्, त्यसपछि यो सिमहरू त्यसैमा युज होस्, त्यहाँबाट उसले राज्यले दिनुपर्ने सेवा त्यही नामबाट होस्, त्यही कार्ड नम्बरबाट होस्, त्यसपछि प्यान कार्डको नम्बर पनि त्यसैबाट चलाओस्, सबै सिस्टम चाहिँ एउटै नेसनल आइडेन्टिटी कार्डबाट चलाओस् भनेर बनाएको। अरू देशमा चाहिँ हाम्रो जस्तो नागरिकता छुट्टै, त्यो नेसनल आइडी छुट्टै, पासपोर्ट चाहिँ छुट्टै, यस्तो खालको चाहिँ कम हुन्छ होइन। पासपोर्टको नम्बरमा पनि त्यो राखिया हुन्छ। हाम्रो पासपोर्ट त विदेश जानलाई मात्रै युज हुन्छ, नेपालभित्रलाई हुँदैन। तर नेसनल आइडी चाहिँ नेपालभित्रको सिस्टमलाई म्यानेज गर्नलाई बनाएको कार्ड हो वास्तवमा यो। त्यसको प्रयोग चाहिँ अब सुरुवात भएको छैन। अब यो सबैले आइडी लिएपछि सुरुवात गर्न खोजिया छौँ। आइडेन्टिटी कार्डले चाहिँ अनि पछि अब हाम्रो जुन अहिले एक्जिस्टिङ नागरिकता छ त्यो चाहिँ रिप्लेस हुने हो कि त्यो एक्जिस्टिङ त्यो चाहिँ रहिरहन्छ, कस्तो छ सर? अहिले हामीले चाहिँ अर्को नागरिकतालाई युज नगरेर आइडी मात्रै गर्छौँ भन्ने हिसाबमा गएका छैनौँ। यो अहिले नेसनल आइडी कार्ड चाहिँ डिजिटाइज सिस्टम लगेको छ, नागरिकता डिजिटल सिस्टममा छैन। नागरिकता विभिन्न भेराइटीमा छन्, नेपाली कागजमा छन्, कहिले म्यानेज छन्, कहिले छन्, अब सबैका खिचर एउटै बनाएको पनि छैन। त्यस कारण आइडीको नम्बरै फरक छ। जस्तै अब जिल्ला वाइज आफ्नै किसिमले दिएका नम्बरहरू छन्, त्यो नागरिकता नम्बरहरू सबै भेरिफाई हुन सक्ने अवस्था छैन। नेसनल आइडी कार्डबाट सबै भेरिफाई हुने गरी यसलाई डिजिटाइज हुने किसिमले लान खोजेको। अहिले रिप्लेस त एउटै 2टा कार्ड चाहिँ युज गर्नुपर्ने अवस्था होइन। अहिले चाहिँ सुरुको अवधिलाई हामीले 2टै युज गर्नुपर्ने अवस्था छ, किन तराईको छुट्टै समस्या छ, हिमालतिर छुट्टै समस्या छ, र यसलाई म्यानेज गर्न सक्ने जस्तै त्यो जुन डिजिटल सिस्टममा त्यो कार्ड स्वाप गरेपछि एक जिल्ला अर्को जिल्ला इन्ट्री गर्न पाउने सिस्टम लागू भयो भने मात्रै यसको सही 2टा चाहिँ नेसनल आइडी कार्ड र यो सिटिजनसिप कार्ड 2टा चाहिँ चाहिन्न। हेलो, अब हजुर केही छ साथीहरू होइन भने सरलाई हेलो हजुर हजुर
नमस्ते सर। नमस्ते हजुर। सर यो डिजिटल फ्रेमवर्कको लागि जस्तै 4G 5G सेवाहरू विस्तार हुने क्रम बढ्दो छ नि सर अहिले। हजुर। त्यसबाट निस्किने यो रेडियो फ्रिक्वेन्सीले वातावरणमा केही असर गर्छ कि गर्दैन, यदि कतिसम्म असर गरेको छ भनेर कुनै अध्ययन भएको छ कि छैन सर? जस्तै अब अहिले विश्वबाट मौरी जुन हाम्रो यो परागसेचनको लागि मुख्य किरा मानिन्छ, त्यो चाहिँ 40%ले त्यसको जनसङ्ख्या कम भएको पाइन्छ सर अहिले। अनि मानिसमा पनि विभिन्न खालको रोगहरू जस्तै क्यान्सर, डिप्रेसन यो चाहिँ बढ्दो क्रममा छ। यसमा चाहिँ यो रेडियो फ्रिक्वेन्सीको कतिको भूमिका छ र यसले कतिको असर गर्छ भनेर केही अध्ययन भएको छ कि छैन सर? यो अहिले चाहिँ वातावरण मन्त्रालयले केही गरे भए थाहा भएन। सञ्चार मन्त्रालय हिसाबले हेर्दाखेरि चाहिँ अध्ययन भएको छैन। यो हाम्रो पहिला रेडियो फ्रिक्वेन्सी, अब त्यसपछि विभिन्न खालको छ। अब जस्तै टेलिफोनको फ्रिक्वेन्सी छुट्टै छ, रेडियोहरूको एफएमहरूको फ्रिक्वेन्सी छुट्टै छ होइन। त्यसपछि त्यो फ्रिक्वेन्सी अब यो सेटेलाइट मार्फत पनि छ, हाम्रो ब्रोडब्यान्ड मार्फत पनि छ। त्यसपछि अब हवाई मार्गबाट पनि यसको फ्रिक्वेन्सीको युज भएको छ होइन। यसलाई आइपी त अब डिजास्टरलाई पनि यो फ्रिक्वेन्सी युज गर्नुपर्ने छ। त्यसपछि गएर तपाईँको हवाई यातायात सञ्चालनलाई पनि फ्रिक्वेन्सी युज गर्नुपर्ने हुन्छ। त्यसपछि यो सञ्चारको लागि साधनलाई पनि फ्रिक्वेन्सी युज गर्नुपर्ने भएको हुनाले यसले के असर गर्छ भन्ने अध्ययन चाहिँ व्यापक रूपमा गराउनु पर्ला जस्तो छ। तर सञ्चार मन्त्रालयमा यो खालको कुरा पनि आएको थिएन वास्तवमा, र वातावरण मन्त्रालयले केही गरे होला, मैले त्यो बुझेको छैन यसमा। यसको विषयमा बाहिर देशहरूमा थुप्रो आन्दोलनहरू भएको पनि पाइएको छ सर होइन। 5G लाई नेग्लेक्ट गर्नुपर्छ अथवा यसको रोक्नुपर्छ भनेर आवाज उठिरहेको अवस्था थियो सर। मैले सुरुमा जोड्न खोजे क्वेसन पनि यही थियो क्या सर, जस्तो सबै ठाउँमा 5G विस्तार गर्दाखेरि के कस्तो असर हुन्छ भन्ने कुरा छ। 5G जस्तै अब यो पोलिटिकल इस्यु पनि छ होइन, इन्टरनेसनल पोलिटिकल इस्यु। 5G जस्तै तपाईँले अमेरिकामा अमेरिकाहरूले चाइनाकोसितको हुवाई विरुद्धको जुन खालको लडाइँ छ नि, उनीहरूको बिजनेस कन्फ्लिक्ट, त्यो बिजनेस कन्फ्लिक्टको कारणले पनि देखिएका कुराहरू हुन्। यो चाहिँ मेसिन अपरेसन सिस्टममा 5G ले युज गर्ने मेसिन अपरेसनमा विशेष गरी यो फ्याक्ट्रीमा बढी युज हुने हो र अरू सिस्टममा पनि युज गर्न सक्ने हो। तर यसले बिजनेसको कन्फ्लिक्ट त ठुला देशहरूको बिजनेस कन्फ्लिक्ट हो यो। हामीले चाहिँ युज गर्ने भनेको पहिला 4G कम्प्लिटली युज गरेर 5G प्रवेश गर्न त जाने। 5G पनि टेस्ट गरेर अहिले हामी पूर्वोत्तर रूपमा तयारी छौँ भनेर हामीले सुरुवात मात्रै गर्न खोजेको। यसले वातावरण पर्ने प्रभावले वातावरण विकिरण ल्याउँछ। यसले चाहिँ भन्दा पनि यसले इकोनोमीमा को पावरफुल हुन्छ भन्ने हिसाबले चाहिँ बढी डाइभर्ट भएको देखिन्छ ग्लोबल कन्फ्लिक्टको हिसाबले हेर्दाखेरि चाहिँ। धन्यवाद सर। हुन्छ सर, केही छ सर भन्नुपर्ने केही विद्यार्थीहरूलाई केही सूचना अथवा त्यस्तो केही सन्देश छ? यो चाहिँ धेरै राम्रा साथीहरूले प्रश्नहरू सोध्नुभयो होइन, धेरै खालका महत्त्वपूर्ण प्रश्नहरू सोध्नुभयो। हामी अब डिजिटल रूपमा लिटरेट हुन सकेका छैनौँ सबै, र हाम्रा चाहिँ सरकारले दिएका सेवाहरू सबै सहरका कुना काप्चामा ग्रामीण क्षेत्रमा सबै पुगेको अवस्था छैन। अब हामी सरकारले पोलिसी बनाउने, त्यसको इम्प्लिमेन्टेसन कमजोर छ। त्यसपछि रिसोर्स पनि हाम्रो डिमान्ड अनुसारको रिसोर्स कमजोर छ, र पर्सनल हाम्रो नेपालीहरूको सबैको इन्कम लेभलको स्तर पनि हामीले बढाउन सकेका अवस्था छैन। टेक्नोलोजी विदेशीले बनाइदिएको छ, त्यो उपयोग गर्नु परिन्छ, सबै इम्पोर्टेड छ होइन। त्यसले गर्दाखेरि हाम्रो इन्कम लेभल नबढेसम्म हामीले विदेशका प्रविधिहरू भित्राएर आफूले उपयोग गरेर त्यो उपयोग गरेको प्रविधिले इकोनोमीलाई सपोर्ट गरेन, आफ्नो इम्प्लोइमेन्ट जेनेरेट गरेन, आफ्नो लाइफस्टाइलमा चेन्ज ल्याएन भन्ने कुराको हामीले अनुभूत भएन भने हामी आफ्नो भएको क्यापासिटी लुज गर्ने सम्भावना रहन्छ। इकोनोमिकल क्यापासिटी लुज हुनसक्छ, आफ्नो टाइमको दुरुपयोग हुनसक्छ, आफ्नो सोसल कनेक्टिभिटीलाई पनि यसलाई छ्याए बनाउन सक्छ। यसले चाहिँ वास्तवमा टेक्नोलोजीले सबै कुराको हाम्रो कल्चरल, सोसियो कल्चरल, इकोनोमिक लाइफस्टाइलमा पनि चेन्ज ल्याएछ, एजुकेसन सिस्टममा पनि चेन्ज ल्याएछ। खेलकुद घरायसी आफ्नो इन्टरनल फ्रेन्डली इन्भाइरोमेन्टलाई पनि यसले न्यूनीकरण गरेको छ। त्यसमा पनि
हामीले सबैले ख्याल गर्नुपर्ने छ टेक्नोलोजीलाई प्रयोग गर्दै। तर हामी मोडर्नाइजेसन हुनलाई चाहिँ टेक्नोलोजीभन्दा बाहिर जान सक्ने अवस्था छैन। मोडर्नाइजेसनलाई टेक्नोलोजी, तर टेक्नोलोजीलाई के हुन्छ आफ्नो क्यापासिटी र आएको टेक्नोलोजीलाई सँगसँगै लान सक्यो भने यो चाहिँ सस्टेनेबल्ली युजेबल हुन्छ, नै टेम्पोरली युजेबल हुन्छ। अरूले गरेको आधारमा मगा सामानहरू प्रयोग गर्ने, त्यसको चाहिँ सर्टेन टाइमपछि त्यसले क्वालिटी दिन सर्भिस दिन छोड्ने, त्यसको क्वालिटीमा अर्को टेक्नोलोजी चेन्ज हुने, त्यसले गरी फेरि अर्को इकोनोमीलाई छेया हुने गरी डिमान्ड हाई हुने। त्यसले गर्दा हामी जस्ता कमजोर राष्ट्रलाई ठुलो चुनौती छ। हाम्रा डाटाहरू इन्सेक्योर हुने, त्यसलाई चाहिँ नेपालले ठुलो लगानी बढाउनु पर्ने छ। र हाम्रो टेक्नोलोजी जानेका मान्छेहरू नेपालले धेरै उत्पादन गर्नुपर्ने अवस्था छ। हामी सबै नेपालीलाई यसमा लिटरेट गरेर यसको उपयोग गरेर यसको उत्पादकत्व वृद्धि गर्ने, रोजगारमा यसमा डाइभर्ट गर्न सक्ने, आफ्ना उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा शुद्ध प्रचार गरेर मात्रै हामी सर्भाइभ गर्न सक्छौँ। त्यस कारण चाहिँ तपाईँहरू जस्तो युवा जेनेरेसन जुन खालको हुनुहुन्छ, युवा जोस जाँगरका साथ अगाडि अध्ययन गर्दै हुन्छ, तपाईँहरूको थप अध्ययन, तपाईँहरूको जिज्ञासाले एउटा चाहिँ राज्यलाई एकदम सक्षम जनशक्ति दिन्छ, उत्पादन भइरहेछ भन्ने अनुभूति मलाई अहिलेको तपाईँहरूको प्रश्नबाट पनि भएको छ। र तपाईँहरू सबै साथीहरूलाई आफ्नो अध्ययनमा, आफ्नो लाइफको गन्तव्यमा सबैलाई शुभकामना दिँदै मैले आफ्नो छोटो भनाइ मैले अन्त्य गर्छु। धन्यवाद। हस् धन्यवाद सर। यो महत्त्वपूर्ण समयको लागि निकै नै आभारी छौँ सर। समय मिल्यो भने फेरि पनि जोडिने कोसिस गरौँला सर। धन्यवाद सर। हस् धन्यवाद। सबैलाई नमस्कार। ल नमस्कार सर। फोन गरौँला सर। धन्यवाद धर्म सर, तपाईँलाई पनि यो एरेन्जमेन्टको लागि।